नमस्कार आजको नेपाल न्युजमा यहाँहरूलाई स्वागत छ अब सुरु गरौँ आजका प्रमुख समाचारहरू विश्वासको मत पाउन नसकेर कोशी प्रदेशका मुख्यमन्त्री हेकमत कुमार कार्की पदमुक्त भएका छन् तिरानब्बे सदस्यीय प्रदेश सभामा बहुमतका लागि सड़चालिस मत आवश्यक पर्नेमा कार्कीको पक्षमा छ्यालिस मत मात्रै खसेको थियो जुन एमाले र राप्रपाको मत हो कार्कीको सरकार टिकाउन एक मत पुगेन विश्वासको मत लिने बेलामा त्रिचालिस मत खसे पनि नेपाली काँग्रेस र नेकपा का माओवादी केन्द्रको गठबन्धनसँग सभामुख बाहेक छ्यालिस मत नै छ विश्वासको मत दिँदा एक सांसद रहेको जसपा निर्वाचन प्रक्रियामा तटस्थ बस्यो जसपा सांसद निर्मला लिम्बु बैठकमै उपस्थित भएनन् प्रतिपक्षका दुई सांसद पनि आएनन् कोशीमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले सरकारमा दावी गरिरहेका छन् यो सँगै मंगिर चार गतेको निर्वाचनपछि बनेको गठबन्धनमा चारवटा प्रदेशको नेतृत्व पाएको नेकपा एमाले सबै प्रदेशबाट बाहिरिएको छ एमाले सहितको सात दलीय गठबन्धन दुई महिना नपुग्दै भत्किएसँगै एमाले संघदेखि प्रदेशसम्म सरकारबाट बाहिरिएको हो राष्ट्रपतिको चुनावमा एमालेका उम्मेद्वारहरूलाई मान्न नसक्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चुनाव अघिकै नेपाली काँग्रेस नेतृत्वको गठबन्धन भिउताएपछि एमाले सरकारबाट बाहिरिने क्रम शुरू भएको हो संघीय सरकारबाट गुमाउन थालेको एमाले आज कोसी प्रदेशमा आइपुग्दा संग्रह प्रदेशका सबै सरकारबाट बाहिरिएको छ एमाले यसअघि वैशाख एघार गते लुम्बिनी प्रदेश वैशाख दस गते गड्डकी प्रदेश माघ छब्बीस गते सुदूरपश्चिम प्रदेशमा सरकार गुमाएको थियो सुरुवातदेखि नै मध्य प्रदेशमा जनता समाजवादी पार्टी जसफा तथा बागमती र कर्णालीमा नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार रहेको छ यी तीनवटा प्रदेशमा पनि एमाले मन्त्रीहरू गुमाएको छ यसैबीच मुख्यमन्त्री कार्कीले विश्वासको मत नपाएपछि कोशी प्रदेशमा नयाँ सरकार गठबन्धनबारे अन्योल देखिएको छ एमाले र रा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रहेको गठबन्धनसँग जम्मा छ्यालिस मत रहँदा काङ्ग्रेस माओवादी केन्द्रसहितका दलहरू रहेको अर्को गठबन्धनसँग सडचालिस मत रहेको छ तर आज मात्रै प्रदेश सरकारमा सत्ता गुमाएको एमाले भने प्रदेश प्रमुखलाई नै भेटेर संविधानको धारा एक सय अडसठीको उपधारा तीन अनुसार सरकार गठनको आह्वान गर्न माग गरेको छ संविधानको धारा एक सय अडसठीको उपधारा तीनमा प्रदेश सभामा रहेको सबैभन्दा ठूलो दलको संसदीय दलको नेता मुख्यमन्त्री नियुक्ति हुने व्यवस्था रहेको छ यदि एमाले माग गरे अनुसार प्रदेश प्रमुख खापुङले कदम चालेमा फेरि पनि कोशी प्रदेशको मुख्यमन्त्रीमा निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्की नियुक्त हुनेछन् यता मकवानपुरको हेटौडा उपमहानगरपालिका एघार नवलपुरमा यात्रुवाहक बस दुर्घटना हुँदा बाहन्न जना घाइते भएका छन् शुक्रबार पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने नवलपुरमा बस अनियन्त्रित भई दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक रामचन्द्र घिमिरेले जानकारी दिएका छन् चितौनको नारायणघटबाट जनकपुर जाँदै गरेको ना छ ख अन्ठानब्बे नम्बरको बस नवलपुरमा दुर्घटना भएको हो प्रहरी निरीक्षक घिमिरेका अनुसार घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको र उनलाई हेटौडाको चुरेहेल अस्पतालमा सामान्य उपचारपछि चितौनको भरतपुर अस्पतालमा रिफर गरिएको छ यस्तै दुर्घटनामा घाइते भएका जनाको चुरहेल अस्पताल र जनाको हेटौडा अस्पतालमा उपचार भइरहेको छ यता सरकारी लिखित तथा कागजात कृति गरेर बालुवाटार स्थित ललिता निवासको जग्गा हडपिएको प्रकरणमा पक्राउ परेका चारजना मध्ये तीनजना अस्पताल भर्ना भएका छन् भाट भटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालय दिल्ली बजारका पूर्व प्रमुख धर्मप्रसाद गौतम अस्पताल भर्ना भएका छन् केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी का स्रोतका अनुसार बाह्र असारमा पक्राउ परे लगत्तै उनीहरू स्वास्थ्य समस्या देखाएर अस्पताल भर्ना भएका थिए प्रहरीका अनुसार शाहीले मेरुदण्ड र प्रोटेस्टको समस्या देखाएका छन् भने गौतमले आफूले लगाइरहेको अक्सिजन नै झिकेर प्रहरीले पक्राउ गरेको दावी गरेका छन् मीनबहादुरले मुटु र रक्तचाप सम्बन्धी समस्या रहेको बताएका छन् यस्तै सर्वोच्च अदालतले ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूले पेश गरेको रिटमा सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ न्यायाधीश डाक्टर कुमार चुडालको इजलासले उनीहरूलाई पक्राउ गरेको कारण र आधार पेश गर्न गृह मन्त्रालय प्रहरी प्रधान कार्यालय र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको नाममा आदेश जारी गरेको हो अदालतले उनीहरूबारे लिखित जवाब पनि पेश गर्न सरकारलाई भनेको छ यता विशेष अदालतले नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्कालाई भ्रष्टाचार अभियोगमा दोषी ठहर गरेको छ विशेष अदालतले खड्कालाई पन्ध्र महिना कैदको फैसला गरेको छ भने नौ करोड उन्नाइस लाख ,00 रुपियाँ बिगो सहित जरिवाना गर्न पनि विशेष अदालतले आदेश दिएको छ खड्काको घर जग्गा तथा बैंक ब्यालेन्स समेत जफत गर्न विशेष अदालतले आदेश दिएको हो न्यायाधीश श्रीकान्त पौडेल शालिगराम कोइराला तथा खुसी प्रसाद थारूको इजलासको फैसलामा नौ करोड उन्नाइस लाख छ हजार छ सय चौतिस रुपियाँ जरिवाना र सोही बराबर बिगो तोकिएको छ बिगो सहित उनलाई अठार करोड अडतिस लाख तेह्र दुई सयसठी रुपियाँ जरिवाना पनि सुनाइएको हो यस्तै ठगी आरोपमा पूर्व सांसद समेत रहेका पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियार पक्राउ परेका छन् जिल्ला अदालत बाँकेले जारी गरेको पक्राउ पुर्जीका आधारमा रौनियार काठमाडौँबाट पक्राउ परेका हुन् काठमाडौँ प्रहरी परिसरका एसएसपी दानबहादुर कार्कीले रौनियार पक्राउ परेको बताएका छन् एक करोड पैसठी लाख ठगी गरेको भन्दै उनी विरुद्ध जिल्ला अदालतमा मुद्दा परेको थियो क्रसर तथा निर्माण सम्बन्धी सामग्रीको रकम नतिरेको भन्दै रौनियार विरुद्ध ठगी मुद्दा परेको बाँकेका प्रहरी प्रमुख एसपी सन्तोष सिंह रठौरले जनाएका छन् पप्पू कन्स्ट्रक्सनले बर्दियामा बनाउँदै गरेको पुल केही अघि भत्किएको थियो पुल बनाउन माग गर्दै काङ्ग्रेस सांसद सञ्जय गौतम अनसन समेत बसेका थिए रौनियार दुई हजार चौरातरमा तत्कालीन संघीय समाजवादी फोरमबाट सांसद बनेका थिए यता नारायणगढ मुङ्लिङ सडक खण्ड सञ्चालनमा आएको छ पहिरो पन्छाउने काम सकिएसँगै झन्डै अठाइस घन्टापछि अवरुद्ध सडक एकतर्फी सञ्चालनमा आएको हो सुरुमा एम्बुलेन्स र दुई पाङ्रे गाडीलाई पठाइएको छ इच्छाकामना गाउँपालिका पाँच तिन नम्बर पुलमा बिहिबारदेखि पहिरो खसेको थियो बिहिबार दिउँसो एक बजेदेखि सडक अवरुद्ध भएको हो जसका कारण यात्रुहरू अल्पत्र परेका थिए अवरुद्ध सडक खण्ड निरीक्षणका लागि रासोपाका सभापति रवि लामिछाने पनि पुगेका छन् चौबिस भन्दा बढी समयदेखि सडक अवरुद्ध हुँदा सो सडक हुँदै यात्रा गर्ने धेरै यात्रुहरू बिचल्लीमा परेका छन् उक्त सडक हुँदै दैनिक औसतमा दस हजार सवारी आवत जावत गर्ने गर्दछन् यता मल बिउ सिँचाइ समस्या र मनसुनका कारण गत वर्षभन्दा कम रोपाई भएको छ दुई हजार असी एकासीमा चौध लाख छ्यानब्बे हजार तिन सय छ हेक्टरमा रोपाई हुने प्रक्षेपण गरिएकोमा बुधबारसम्म एक लाख छैसठी हजार छ सय तेइस हेक्टरमा मात्रै रोपाई भएको कृषि विभागले जनाएको छ गत वर्ष चौध लाख सडचालिस हजार सात सय उनासी हेक्टर क्षेत्रफलमा रोपाई भएको थियो असार दससम्म सत्र प्रतिशत अर्थात् दुई लाख छ्यालिस हजार एक सय चौबिस हेक्टर क्षेत्रफलमा रोपाई भएको छ गत वर्षको तुलनामा उनासी हजार पाँच सय एक हेक्टर क्षेत्रफलभन्दा कम रोपाई भएको छ यसपालि मनसुन ढिलो सुरु भयो विभागका महानिर्देशक हरिबहादुर केसीले भनेका छन् असार अन्तिमसम्म मुलुकभरको रोपाईँ सत्तरीदेखि पचहत्तर प्रतिशत पुग्नेछ यस्तै एनएमबी बैङ्क र खेती एपको सहकार्यमा किसानहरूलाई सहुलियतपूर्ण कर्जा दिइने भएको छ असार पन्ध्र धान दिवसको अवसर पारेर बिना धितो साना रकमको कर्जा खेती एपबाटै लिन सकिने सेवा समारोहका बीच सुरु गरिएको हो बैङ्कका प्रमुख कार्यकारी अधिकृत सुनिल केसी र खेती एपका सिओ तुलसी गिरीले यसको सुरुवात गरेका छन् शुक्रबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै खेतीका सिईओ गिरीले खेती एप मार्फत किसानहरूलाई दुई लाखदेखि पाँच लाख रुपियाँसम्मको कर्जा लिन सहजीकरण गर्ने भएको बताएका छन् बैङ्कका सिईओ केसीले किसानहरूले बिनाधितो कर्जा पाउने र त्यस्तो कर्जा पनि पूर्ण रूपमा अनलाइनबाटै पाइने भएकाले यो नयाँ थालनी भएको बताएका छन् उनले आफूहरूले नाफामुखी मात्र नभई ना सेवामुखी भएर काम गर्न लागेकोले यसबाट ठूलो संख्या का किसान दाजुभाइ दिदीबहिनीहरू लाभान्वित हुने विश्वास व्यक्त गरेका छन् उनले किसानको पेसा व्यवसाय पहिचान गर्न आफ्ना बैंकका नयाँ पुराना ग्राहकहरूको अवस्था बारे जान्न तथा किसानहरूको माग अनुसार कर्जा दिने ब्याज तथा अवधिमा समेत मापदण्ड तयार पारिएको बताएका छन् उता ओखलढुङ्गामा विषालु च्याउ खाँदा श्रीमतीको मृत्यु भएको छ भने श्रीमान गम्भीर घाइते परेका छन् मृत्यु हुनेमा ओखलढुङ्गा जिल्लाको चिङखुगढी गाउँपालिका साथ डाँडागाउँ बस्ने चौबिस वर्षीय कल्पना शर्मा रहेकी छिन् उनका छब्बिस वर्षीय श्रीमान परशुराम खतिवडा गम्भीर घाइते परेका छन् गत असार सात गते उनीहरूले आफ्नै बारीमा पलाएको च्याउ सेवन गरेका थिए च्याउ सेवनबाट सक्त बिरामी भएपछि उनीहरूको स्थानीय अस्पतालमा उपचार पश्चात थप उपचारको लागि टिचिङ अस्पताल, अस्पताल काठमाडौँ लगिएको थियो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरभित्र सञ्चालित निजी विद्यालयहरूलाई सामुदायिक विद्यालय तरहकै तलबको व्यवस्था गर्न निर्देशन दिएको चौबिस घण्टा नबित्दै निजी तथा आवासीय विद्यालय संगठन नेपाल प्याप्सनको काठमाडौँ महानगर कमिटीले विद्यालय बन्द गर्ने चेतावनी दिएको छ सरकारले कुनै पनि सुविधा नदिएको अवस्थामा एकाएक निजी विद्यालयले सरकारी सरह तलब दिनुपर्ने भन्दै सार्वजनिक गरेको अपिलले निजी विद्यालय समस्यामा परेको प्यापसनको महानगर कमिटीले चेतावनी दिएको हो मेयर शाहले बिहिबार सामाजिक सञ्जाल मार्फत सरकारले तोके अनुसारको तलब सुविधा प्राप्त नभए महानगरपालिकाको शिक्षा विभागमा सम्पर्क गर्न निजी विद्यालयका शिक्षकहरूलाई अनुरोध गरेका छन् मेयर शाहको भनाई आएको 24 घण्टा नबित्दै प्याप्सन महानगर कमिटिका पदाधिकारीहरूले काठमाडौँ महानगरपालिकामा शिक्षा विभागका कर्मचारीहरूलाई भेटी काठमाडौँ महानगरपालिकाले निर्देशन दिएअनुसारको तलब दिन नसकिने बताएको छ मौसम परिवर्तनसँगै स्वास्थ्यमा पनि समस्या आउने गर्छन् विशेष गरी गर्मी मौसममा झाडा पखाला टाइफाइड निमोनिया लगायतका स्वास्थ्य समस्या बढी देखिने गर्दछन् वर्षायामको समयमा पानी जन्ने रोगको संक्रमण बढी फैलिने गर्दछ वातावरणीय तापक्रमको घटबडसँगै स्वास्थ्यमा देखिने समस्याहरू पनि फरक फरक हुने गर्दछन् जाडो मौसमको तुलनामा गर्मी मौसममा पानी जन्ने सङ्क्रमण रोगको जोखिम हुने गर्दछ यो समयमा झाडा बान्ता हैजा औलो टाइफाइड आउँ हेपाटाइटिस डेङ्गु लगायतका सरुवा रोगहरूको महामारी फैलिने जोखिम उत्ति नै हुने चिकित्सकहरूले सा बताउँछन् साथै यो समयमा अविरल वर्षाले निम्त्याउने बाढी पहिरो र डुबान जस्ता प्रकोपको जोखिम एकातिर छँदैछ अर्कोतर्फ यस्ता स्थानमा बाढी पहिरो तथा डुबान परेको अवस्थामा अस्थायी शिविरमा सामूहिक रूपमा बस्दा शुद्ध खानेपानी र शौचालयको व्यवस्था नभएको खण्डमा पानी जन्ने रोगको जोखिम उच्च हुने चिकित्सकहरूको भनाइ रहेको छ समाचार हेरेर सम्पूर्णमा विशेष कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा सँगै हामीलाई थप ऊर्जाको लागि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सल्लाह सुझावको लागि लाइक कमेन्ट गर्न पनि नबिर्सिनुहोला धन्यवाद